नमस्कार दर्शक महानुभावहरु तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शक महानुभावहरु भनिन्छ नि सास रहन्जेल आस रहन्छ। आजको म्याचमा त्यस्तै भयो। क्यानाडा विरुद्ध नेपाल क्रिकेट टिमले शानदार प्रदर्शन गर्न सफल भयो। त्यसो त रोहित कुमार पौडेल र ललित नारायण राजवंशीले नेपाली क्रिकेट टिमलाई शानदार रूपमा ब्याक गरे र नेपाल क्रिकेट टिमले जित निकाल्न सफल भयो। नेपाल क्रिकेट टिमले यो म्याचमा चाहिँ अन्तिमसम्म जाला जित निकाल्ला भन्ने त कसैले पनि कल्पना गरेको थिएनन्। सम्पूर्ण समर्थकहरूले विभिन्न क्रिकेट एक्सपोर्टरहरूले विभिन्न खेलाडीहरूले चाहिँ नेपाल क्रिकेट टिमले जित निकाल्ला भन्ने त कल्पना पनि गरेका थिएनन् र अन्तिमको 48-49 ओभरसम्म पनि म्याच जाला भनेर पनि कल्पना समेत गरेका थिएनन्। हजुर, त्यही भएर भनिन्छ सास रहन्जेल आस रहन्छ, कहिलेकाहीँ यस्तो पनि भइदिन्छ। दर्शक महानुभावहरू, नेपाल क्रिकेट टिमले अन्तत शानदार जित निकाल्न सफल भएको छ। सर्वप्रथम त कंग्रेचुलेसन लेखिदिनु होला नेपाली क्रिकेट टिमको लागि, शानदार प्रदर्शन गर्न सफल भएको छ र कम रनको टोटलमा पनि नेपाल क्रिकेट टिमले डिफेन्ड गर्न सफल भएको छ। 224 रन बनाएको थियो जम्मा जम्मी नेपाल क्रिकेट टिमले, त्यो पनि कुशल भोर्तेल र आरिफ शेखको शानदार ब्याटिङमा। अन्य ब्याटरहरूले राम्रो प्रदर्शन गर्न सकेनन्। अब यहाँबाट धेरै कुराहरू सिक्नुपर्नेछ नेपाल क्रिकेट टिमले। ब्याटिङ लाइनअपलाई सुधार गर्नुपर्ने देखिन्छ। बोलिङ लाइनअप त निकै नै शानदार रह्यो नै। नेपाल क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले शानदार प्रदर्शन गर्न सफल भए, ललित नारायण राजवंशीले शानदार प्रदर्शन गर्न सफल भए, त्यस अनुरूप नेपाल क्रिकेट टिमले जित निकाल्न पनि सफल भएको छ। क्यानाडा विरुद्धको पहिलो ओडिआई सिरिजमा नेपाल 7 रनले विजय भएको छ। यस खुसीको क्षणमा चाहिँ नेपाली क्रिकेट टिमलाई शुभकामना दिनुहोला, कंग्रेचुलेसन लेखिदिनुहोला र तपाईँलाई नेपाली क्रिकेट टिमको प्रदर्शन कस्तो लाग्यो यसको बारेमा पनि कमेन्ट गरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। नेपाली राष्ट्रिय क्रिकेट टोलीले क्यानाडा विरुद्ध जारी एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजको पहिलो खेलमा 7 रनको सनसनीपूर्ण र रोमाञ्चक जित निकाल्न सफल भएको छ। कृतिपुर स्थित टियो अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपालले प्रस्तुत गरेको 225 रनको लक्ष्य पछ्याउने क्रममा क्यानाडा 48 ओभरमा 217 रन बनाए अल आउट भएको थियो। 33 ओभरमा 174 3 स्थितिमा रहेको क्यानाडाले अन्तिम 7 विकेट मात्र 43 रन बनाउँदा गुमाएको थियो। मध्यक्रममा निकोलस कृतन र परगत सीमाले अर्धशतक प्रहार गर्दै इनिङ सम्हालेपछि क्यानाडा भने जिततर्फ उन्मुख देखिएको थियो। तर नेपालका स्पिनरले अन्त्यतिर खेलमा फर्काउँदै रोमाञ्चक जित दिलाउन सफल भए। रोहित कुमार पौडेलले 4 विकेट लिँदै नेपालको जित पक्का गराएका थिए। यो सँगै प्रशिक्षक मन्ती देसाईको आगमनपछि नेपालले घरेलु ओडिआईमा अपराजित यात्रालाई कायम राखेको छ। नेपालले 3 खेलको सिरिजमा 1-0 अग्रता पनि लिएको छ। दोस्रो खेल शनिबार हुनेछ दर्शक महानुभाव, यो पनि तपाईँलाई जानकारी गराउन चाहन्छु र तेस्रो खेल सोमबार हुने पनि तपाईँलाई जानकारी गराउन चाहे। नेपालले प्रस्तुत गरेको मध्यम लक्ष्य पछ्याउने क्रममा क्यानाडाले सुरुवाती 6 ओभरमा 2 विकेट गुमाए पनि त्यसपछि 2 ठुला साझेदारी गर्दै खेलमा पुनरागमन गरेको थियो। त्यस्तै आज नेपालका लागि डेब्यू गरेका रिजन ढकालले 1 विकेट लिएका थिए। कप्तान रोहित पौडेलले सर्वाधिक 4 विकेट लिन सफल भए भने ललित नारायण राजवंशीले 2 विकेट लिएका थिए। सोमपाल कामी, पवन सराफ र कुशल मल्लले समान 1-1 विकेट लिन सफल भएका थिए। दर्शक महानुभावहरू, नेपाली क्रिकेट टिमले शानदार प्रदर्शन गर्न सफल भएको छ। ओपनर कुशल भोर्तेलले राम्रो प्रदर्शन गरेका छन्। उनले 62 रन बनाएका थिए। नेपाललाई राम्रो सुरुवात दिलाए पनि त्यसपछिका ब्याट्सम्यानहरूले त्यस लयलाई कायम राख्न नसक्दा नेपाल क्रिकेट टिमले यति थोरै रन बनाउन सकेको थियो। हामीले लागेको थियो कि एक समय नेपालले 300+ रन स्कोर गर्नेछ अथवा 280+ रन गर्नेछ। आसिफ शेख र कप्तान रोहित पौडेलले समान 8 रन बनाएका थिए भने भीम सार्कीले 17 रन बनाएका थिए। कुशल मल्लले 20 रन र आरिफ शेखले 38 रन बनाउँदै नेपालको इनिङ्सलाई केही उकासेका थिए। पवन सराफले 15, सोमपाल कामीले 27, रिजन ढकालले 4 र ललित राजवंशीले 1 रन बनाएका थिए भने सूर्य तामाङले नट आउट 10 रन बनाएका थिए। जे भए पनि समग्र रूपमा नेपाल क्रिकेट टिमले जित निकाल्न सफल भएको छ। ब्याटिङ लाइनअपले चाहिँ सन्तुष्टि भएको छैन। नेपाली खेलाडीहरूले ब्याटिङ लाइनअपमा सुधार गर्नेछन्। राम्रो प्रदर्शनको लागि शुभकामना, कंग्रेचुलेसन जितको लागि र रोहित कुमार पौडेलले बोलिङमा राम्रो प्रदर्शन गरेका छन्, ब्याटिङमा पनि सुधार होस् भनेर चाहिँ हामीले बेस्ट अफ लक टिम नेपाल भनेर भन्न चाहन्छौँ। र अब दोस्रो र तेस्रो म्याचमा पनि ब्याटिङमा सुधार भएर आओस्, नेपाली क्रिकेट टिमले जित निकालोस्, हाम्रो तर्फबाट धेरै धेरै कामना छ। दर्शक महानुभावहरु, क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, तपाईँले पनि शुभकामना दिनुहोला। कहाँ कहाँबाट हेर्दै र सुन्दै हुनुहुन्छ सो बारेमा पनि जानकारी गराइदिनु होला र नेपाली क्रिकेट टिम र क्यानाडा बीचको म्याच आज तपाईँलाई कस्तो लाग्यो, सन्दीप लामिछानेलाई कतिको मिस गर्नुभयो सो बारेमा पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला र भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा। अहिलेलाई पनि बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।